तपाईँहरू आफूलाई कुनै सफ्टवेयर चाहियो भने वा कुनै फिल्म हेर्न मन लाग्यो भने के गर्नुहुन्छ? सजिलो नै छ नि, इन्टरनेटमा जे खोजे पनि भइहालिन्छ नि, होइन त? महँगो पैसा तिरेर किन्नुपर्ने सफ्टवेयरहरू पनि सित्तैमा पाइन्छ र आफूलाई हेर्न मन लागेका अधिकांश अङ्ग्रेजी वा हिन्दी चलचित्र पनि डाउनलोड गर्न उपलब्ध हुनसक्छ। तर के तपाईँलाई त्यसरी अनधिकृत रूपमा डाउनलोड गरेका सफ्टवेयर वा फिल्मबाट तपाईँको कम्प्युटरलाई कति जोखिम छ भन्ने थाहा छ? आज म तपाईँहरूलाई यस्तै जोखिम र यसबाट बस्ने उपायबारे बताउँछु। पाइरेटेड अर्थात् चोरीका सफ्टवेयरहरू डाउनलोड गर्दा भाइरस, स्प्यामवेयर, मालवेयर, ऱ्यान्समवेयर आदि हानिकारक प्रोग्रामहरूले तपाईँको कम्प्युटरमा अतिक्रमण गर्न सक्छन्। तिनले तपाईँको कम्प्युटरबाट व्यक्तिगत डेटा चोरी गर्न सक्छन्। तपाईँका पासवर्ड, महत्त्वपूर्ण डकुमेन्टहरू, अनलाइन कारोबार वा ब्याङ्किङ जस्ता महत्त्वपूर्ण व्यक्तिगत विवरणहरू तपाईँले थाहै नपाई अरूको हात पर्न सक्छ। पाइरेटेड सफ्टवेयर हाल्दा तपाईँको कम्प्युटरमा ऱ्यान्समवेयर छिर्यो भने ह्याकरहरूले तपाईँको कम्प्युटरमा रहेको फाइलहरू नचल्ने बनाउन सक्छन्। अनि त्यस्ता फाइलहरू फेरि चल्ने बनाउन उनीहरूले लाखौँ रुपियाँ मागेका घटनाहरू पनि छन्। यस किसिमका पाइरेटेड सफ्टवेयरहरू क्र्याक गरिएका हुन्छन्, अर्थात् मूल सफ्टवेयरमा केही परिवर्तन गरेर उपलब्ध गराइएको हुन्छ। क्र्याक गरिएका सफ्टवेयरमा विभिन्न समस्या आउन सक्छ तथा तिनमा कहिलेकाहीँ मूल सफ्टवेयरका सबै फिचरहरू पनि नचल्ने हुनसक्छ। तपाईँले प्रयोग गर्नुभएको पाइरेटेड सफ्टवेयरमा समस्या आएमा तपाईँले सफ्टवेयर कम्पनीको सहयोग पनि लिन सक्नुहुन्न। कुनै पनि सफ्टवेयरलाई सुरक्षित बनाउन वा नयाँ फिचरहरूका लागि अपडेट अत्यावश्यक मानिन्छ। सफ्टवेयर बनाउने कम्पनीले नै बेला बेला अपडेट उपलब्ध गराउँछ, तर अनधिकृत रूपमा चलाइएका सफ्टवेयरहरूले त्यो सुविधा पाउँदैन। पाइरेटेड सफ्टवेयर प्रयोग गर्नु गैरकानुनी हो। नेपालको प्रतिलिपि अधिकार ऐन 2059 को दफा 25 र 27 प्रतिलिपि अधिकार उल्लङ्घन गरी तयार गरिएको उपकरण प्रयोग गरेमा पनि 1,00,000 रुपैयाँसम्म जरिवाना र 6 महिनासम्म कैद हुन सक्ने व्यवस्था गरिएको छ। सफ्टवेयर र चलचित्रका लागि पनि यो ऐन आकर्षित हुन्छ। केही सफ्टवेयरको मूल्य धेरै पर्छ, त्यसैले धेरैले पाइरेटेड अर्थात् चोरीका सफ्टवेयरहरू प्रयोग गर्नुपर्ने आफ्नो बाध्यता रहेको सुनाउँछ। यदि सफ्टवेयर किनेर प्रयोग गर्न सकिँदैन भने आफूलाई चाहिने काम गर्ने उस्तै किसिमका आधिकारिक रूपमा नै निशुल्क पाइने सफ्टवेयर डाउनलोड गर्न सकिन्छ। यदि चलचित्र हेर्ने हो भने अनधिकृत साइट वा टोरेन्टबाट डाउनलोड नगरी अनलाइन नै हेर्नु सुरक्षित हुन्छ। तर यसरी हेर्दा वेबसाइटमा देखिने विज्ञापन क्लिक गर्नबाट जोगिनुपर्ने विज्ञहरूको सुझाव छ। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि बिबिसी न्युज नेपालीका सामाजिक सञ्जालमा रहेका आधिकारिक च्यानलहरू फलो गर्नुहोला।